यो बेडकम सोफा भन्छन्, ए हजुर, अब यो देख्न सक्नुहुन्छ, म देखाउँछु सर। ए हजुर, ए बेडकम सोफा, ए यो बेड बन्छ है सर? हजुर, बेड बन्छ हजुर। अब यस्तो छ, यसमा स्टोरेज गर्ने ठाउँ पनि छ यहाँ। ए हजुर, यसमा स्टोरेज गर्ने ठाउँ पनि छ, स्टोर गर्न पाइयो थोरै थोरै सामानहरु। यो राखेर यहाँ सुत्न मिल्यो, ल अथवा यो सिरानी चाहिँ, जो यो सिरानी चाहिँ हामीले माथि नै राखेर पनि हजुर यहाँनिर राखेर पनि सुत्न सक्यो हजुर। अहिलेको जमानामा यो बेडकम सोफाले चाहिँ दुईवटा काम गर्छ, एउटा बेडको काम पनि गरे, एउटा सोफाको काम पनि गरे। त्यस्तै हाम्रो यहाँनिर छ, अर्को हेर्न सक्नुहुन्छ, यल टाइपको छ यो हजुर, यो यल टाइपको छ, यो पनि बेडकम सोफा नै छ। ए हजुर, यो पनि फोल्ड है, मजाले फोल्ड छ। अब यसमा पनि यसो गरेर माथि उठाएर ए हजुर, यो यसरी चाहिँ अब मजाले यहाँनिर सुत्न पुग्छ। यतापट्टि सिरानी गर्न नि मिल्छ हजुर, यता सिरानी गर्न नि मिल्यो, जता सिरानी गरेर नि यो चाहिँ बस्न मिल्यो। अब बजार मूल्यभन्दा हामी यसलाई चाहिँ सस्तै उपलब्ध गराउँछौँ। यो चाहिँ दुई थरी काम गर्छ यसले पनि। कति प्राइस छ यसको सर मूल्य? अब यसको 65,000 छ। जे होस् हामीले 65,000 यो भिडियो लिएर आउनुभयो भने हामीले हेर्न मिल्ने ठाउँमा हेराउँला, होइन? बजार मूल्यभन्दा हामी सस्तोमा दिन्छौँ। स्क्रिनसट गरेर लाउनुभयो भने हजुर केही न केही डिस्काउन्ट पाउनुहुन्छ। हजुर हजुर, यसको मूल्य चाहिँ 55,000 छ अहिले, दुई सिट भनौँ न, दुईजना सुत्न मिल्छ। यसैमा अलिकति ठुलो चाहिँ हाम्रो 65,000 पर्छ, तिनजना बस्न मिल्ने हजुर, एउटा दुईजना बस्न मिल्ने। यो चाहिँ हामीले 10,000 यो 10,000 10,000 छ। यो चाहिँ समयअनुसार मात्रै हुन्छ, सधैँ हुँदैन, यो सेट नै हो सर। यो पाँचजना बस्न मिल्ने चाहिँ 10,000, होटल रेस्टुरेन्ट अफिसको लागि चाहिँ जस्तो दुईजना बस्न मिल्ने, मजाले सजिलो छ, दुईजना बस्न मिल्ने, लग्जरी छ, आनन्द छ, ए हजुर एकदम लग्जरी छ। यो 6,000 एउटा पिस हुन्छ, एउटा पिस 6,000 टु सिटर जस्तो, टु सिटर। यो पनि हामीले 10,000 उपलब्ध गराएको छौँ, यो पनि 10,000, यसको पनि पाँचजना बस्न मिल्ने नै हुन्छ। यो बजार मूल्यभन्दा तपाईँहरूकोमा सस्तो पर्नुको कारण चाहिँ के हो सर? हामी हाम्रो यसमा प्रोडक्सन पनि हामी अलिकति धेरै नै गर्छौँ, ए हजुर, जस्तो हामीले नाफामुखी भन्दा पनि अब ग्राहकको बजेट अनुसारको लागि, बजेटको लागि सबैलाई अब हुन्छ नि, अब यो जमाना अनुसार सबैको घरमा, सबैको कोठामा, सबैको अफिसमा चाहिँ अब सोफा पुगोस् भन्ने चाहिँ हाम्रो एउटा चाहना हो। दिवान सोफा भनिन्छ, यसको कलरहरू थरी थरी हुन्छन्, धेरै नै हुन्छन् बनाउने भने। हाम्रो अहिले थोरै एउटा सानो स्याम्पल मात्रै छ यस, यो चाहिँ हामीले 10,000 उपलब्ध गराएको छौँ। यो पनि 10,000 यो तिनजना 4 मजाले बस्न मिल्छ। हामीले साउनको 9 यो कुराकानी गरिरहेको छौँ, साउनको महिनालाई हुन्छ यो, भनेपछि यो कति समयलाई तपाईँहरूले? यही साउनको महिनालाई, सस्तोवाला सोफा भनेको यो 10,000 सोफा भनेको हाम्रो साउन महिनालाई मात्रै हुन्छ, दर्शकहरूले त्यसरी नै बुझ्नु होला। यो सोफा छ 221 सलमान सोफा भनिन्छ अहिलेको बजारमा, यो सलमान सोफा, यो सोफा सलमान सोफा, 5 बस्न मिल्छ हजुर, 15,000 पर्छ। यसको फर्ममा 5 वारेन्टी, काठमा 15 वारेन्टी, रेक्जिनको बटम बर्फी भनिन्छ हजुर। यो हाम्रो 19,500 छ, अफिस होटल रेस्टुरेन्टको लागि एकदम राम्रो छ, जस्तो रेक्जिनको कर्नर छ यो हजुर, रेक्जिनको कर्नर सोफा 5 बस्न मिल्छ। यसको फर्निचर भाषामा 7-सिटर भनिन्छ, जस्तो पनि मूल्य फरक छ कि? मूल्य एउटै छ, यो सोफा, यो सोफा यतापट्टि देख्नुभएको सोफाहरू, यतापट्टि जो कलरहरू देख्न सक्नुहुन्छ, यो सबै सबै 31,000 रुपियाँको छ। 31,000 एउटा हामीले टेबल फ्री गराएको छौँ, कल गरेर हामी घरमै गएर फ्रीमा इस्टिमेट दिन्छौँ, अब उहाँहरूलाई इन्ट्रेस्ट लाग्यो, चोइस लाग्यो भने बनाउन सक्नुहुन्छ। काठमाडौँ बाहिरका दर्शकले चाहिँ त्यसरी चाहनुभयो, हामीलाई नक्सा मात्रै पठाउनु भयो भने हामी त्यो नक्सा अनुसारको सोफा बनाएर पठाइदिन सक्छौँ। यहाँ मजाले सुत्न पनि मिल्छ एकजना हजुर, जस्तो यहाँ सिसा छ, यतापट्टि टुलहरू छ हजुर, 4 टुल छ, उतापट्टि 4 टुल छ, जस्तो सानो सानो कुसनहरू यो राखिदिएको छ सजावटको लागि, यो खास एक्स्ट्रा कुसन भनेको यो चाहिँ हामीले राखिदिएको हो सजावटको लागि, जस्तो देख्न सक्नुहुन्छ। यसमा 8 जति मजाले बस्न मिल्छ। अब यहाँनिर कप होल्डर छ, यसमा चाहिँ अब सिसा राखेको छ, यो चार्जिङ सिस्टम पनि राखिदिएको छ हामीले, ए अब त्यहीँ फिटिङ छ हजुर, पछाडिपट्टि अब त्यो चार्ज गर्ने ठाउँ चाहिँ छेकियो भने अब यहाँबाट चाहिँ मल्टिप्लग यताबाट लगाएर, अब जस्तो यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ अघि मैले कुरो गरेको यो चाहिँ स्वेट कपडा भनौँ, यसमा चाहिँ पानी पर्दाखेरि पनि तपाईँको पानी तल जाँदैन। 52,000-56,000 बेच्नुपर्ने सोफा हो, हामीले जम्मा 52,000 एउटा 5,000 बराबर कस्टिङ पर्ने चाहिँ एउटा टेबल दिन्छौँ हामीले एउटा सोफाको लागि। यसको पनि 52,000 हजुर, 52,000 यो दुईवटा यतापट्टि देख्नु भएको जति पनि सेटहरू 52,000 हामीले टेबल राखिदिएको छौँ। एकदम आनन्द छ मजाले बस्न, यो होटल रेस्टुरेन्ट घर अफिस जो राख्न पनि मिल्छ। अब यसमा चाहिँ पछाडिपट्टि बटम तानेको छ, यसमा तपाईँको
जम्मा 13,000 रुपियाँमा डेलिभरी फ्री गराएका छौँ। 13,000 रुपियाँमा जस्तो हामीले घरमा लगाएको क्याटलग अनुसार, कलर अनुसार, डिजाइन अनुसार सोफा बनाउन सकिने भयो। डेलिभरी काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री। यो ठुलो खालको सोफामा 10 वर्ष वारेन्टी हामीले फर्ममा दिएको छौँ, 15 वर्ष काठमा दिएको छौँ। काठमा सबैमा 15 वर्ष वारेन्टी हुन्छ भनेपछि फर्ममा चाहिँ तपाईँको 10 वर्ष वारेन्टी गरेको छौँ। यो ठुलो खालको जुन 52,000 माथिको सोफामा, अरू सोफामा चाहिँ 5 वर्ष फर्ममा वारेन्टी, काठमा 15 वर्ष वारेन्टी हुन्छ। अब वनस्थली काठमाडौँ, तपाईँ बाहिरबाट पनि कुरो गर्न सक्नुहुन्छ, भ्याली बाहिरबाट पनि। जस्तो हामीले फर्निचर सोरुमहरूलाई चाहियो भने पनि हामीले पठाउने गरेका छौँ। एक लाइक गरिदिनुहोस् है, तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नवराज सर, यहाँलाई स्वागत छ नेपाल चित्रमा। हजुर नमस्कार। आज हामी तपाईँहरूको सोफा हाउस काठमाडौँमा छौँ। हजुर, यो तपाईँहरूको स्टोर। हजुर, यहाँ धेरै थरीका सोफा हामीले देखिराखेका छौँ। हजुर, तपाईँहरूले कस्तो कस्तो सोफा बनाउनुहुन्छ अनि कति मूल्यबाट कतिसम्मका सोफा पाइन्छ? अब सर्वप्रथम त सोफा हाउस काठमाडौँ वनस्थली अवस्थित छ, हाम्रो वनस्थलीबाट थोरै रिङ रोडभित्र छ। हजुर, हामी कहाँ यहाँ 6,000-10,000 भन्दा माथि, अब अहिले चाहिँ हामीसित 95,000 तयारी छ। 6,000 सोफा है, 6,000 नै छ। हाम्रो अर्को स्टोरमा चाहिँ हाम्रो 1,15,000 वाला पनि छ। ए हजुर, अब यसमा चाहिँ अहिलेको जमाना अनुसार चाहिँ अब मेन भनेको चाहिँ अहिले यो बेडकम सोफा भन्छन्। ए हजुर, अब यो देख्न सक्नुहुन्छ, म देखाउँछु सर। ए हजुर, ए बेडकम सोफा, यो बेड बन्छ है? हजुर, बेड बन्छ। हजुर, अब यस्तो छ, यसमा स्टोरेज गर्ने ठाउँ पनि छ यहाँ। ए हजुर, यसमा स्टोरेज गर्ने ठाउँ पनि छ, स्टोर गर्न पाइयो थोरै थोरै सामान चाहिँ। यो राखेर यहाँ सुत्न मिल्यो, अथवा यो सिरानी चाहिँ, जो यो सिरानी चाहिँ हामीले माथि नै राखेर पनि, हजुर, यहाँनिर राखेर पनि सुत्न सक्यो। हजुर, अहिलेको जमानामा यो बेडकम सोफाले चाहिँ दुईवटा काम गर्छ, एउटा बेडको काम पनि गरे, एउटा सोफाको काम पनि गरे। ए हजुर, अघि भर्खरसम्म कस्तो राम्रो सोफा बनिरहेको थियो, अब फेरि अर्को राम्रो बेड बन्यो। यो अर्को बेड बन्यो, जस्तो यसलाई हामीले फोल्ड गरेपछि, हजुर, यसलाई फोल्ड गरेपछि अब सोफा बन्छ। ए हजुर, यो चाहिँ सोफा बन्यो। यो सबैभित्र चाहिँ सिसोको काठबाट बनेको छ, बाहिर चाहिँ बोर्डबाट बोर्ड लगाएर हामीले चाहिँ पेन्ट गरेका छौँ। यसको चाहिँ विशेषता 10 वर्ष वारेन्टी छ। यसको बेड पनि हुने, सोफा पनि हुने, एकदम राम्रो छ। हजुर, यसको मूल्य चाहिँ 55,000 छ अहिले, 2 सिट भनौँ न, दुईजना सुत्न मिल्छ। यसैमा अलिकति ठुलो चाहिँ हाम्रो 65,000 पर्छ, थोरै ठुलो अलिकति, त्यो 4 सुत्न मिल्छ। यो लगभग 3 खुल्ला हुन्छ, 4 सुत्न मिल्छ, एडजस्ट गरेर एडजस्ट गर्न मिल्छ हो। त्यसमा चाहिँ 65,000 पर्छ। यसको हाताहरू चाहिँ फरक फरक हुन्छ, कलरहरू फरक फरक हुन्छ। अहिले मैले यहाँनिर चाहिँ स्याम्पलको लागि मात्रै थोरै राखेको छु, हाम्रो अर्को स्टोरमा चाहिँ धेरै छ। त्यसमा चाहिँ तपाईँको धेरै अप्सनहरू छन्, कलरहरू, हाताहरू, डिजाइनहरू। यो यहीँ बनेको हो सर है? हजुर, अब यसमा फेरि कुरो गर्नुपर्दा हाम्रो एउटा 35,000 वाला पनि हामीले बनाउँछौँ अलिकति यस्तो कपडामा, अर्को 45,000 वाला पनि बनाउँछौँ। अब 65,000 वाला चाहिँ यस्तो हाता भयो, यो काठको भयो, 55,000 वाला भयो। अब त्यस्तै हाम्रो यहाँनिर छ, अर्को हेर्न सक्नुहुन्छ, यल टाइपको छ यो। ए हजुर, यो यल टाइपको छ, यो पनि बेडकम सोफा नै छ। ए हजुर, यो पनि फोल्ड है, मजाले फोल्ड छ। अब यसमा पनि यसो गरेर माथि उठाएर, ए हजुर, यो यसरी चाहिँ अब मजाले यहाँनिर सुत्न पुग्छ। यतापट्टि सिरानी गर्न नि मिल्छ, हजुर, यता सिरानी गर्न नि मिल्यो, जता सिरानी गरेर नि यो चाहिँ बस्न मिल्यो। अब बजार मूल्यभन्दा हामी यसलाई चाहिँ सस्तै उपलब्ध गराउँछौँ। यो चाहिँ दुई थरी काम गर्छ यसले पनि। कति प्राइस छ यसको सर मूल्य? अब यसको 65,000 छ। जे होस्, हामीले 65,000 यो भिडियो लिएर आउनुभयो भने हामीले हेर्न मिल्ने ठाउँमा हेराउँला, होइन, बजार मूल्यभन्दा हामी सस्तोमा दिन्छौँ। स्क्रिनसट गरेर लाउनुभयो भने हजुर केही न केही डिस्काउन्ट पाउनुहुन्छ। हजुर, अब जस्तो हामीले दुईवटा यो बेडकम सोफाको बारेमा थोरै जानकारी गरायौँ। हजुर, जस्तो यो बेडकम सोफामा चाहिँ यस्तो टुलहरू पनि हुन्छ, ए 4 टुलहरू हुन्छ, यतापट्टि 2 एट्याच हुन्छ। अब टुल नराखी बनाउनु पनि मिल्छ, जस्तो यतापट्टि छ, उतापट्टि पनि 2 टुल छ, अर्को साइडमा पनि छ, यतापट्टि देख्न सक्नुहुन्छ, यसरी 2 4 टुल हजुरले उपलब्ध गराइराख्नु। यसमा चाहिँ कलर अप्सनहरू तपाईँहरू आएर चाहिँ हाम्रो यहीँ
फ्याक्ट्रीमै आएर चाहिँ कलरहरू आफूले हेरेर चोइस गरेर पनि लान सक्नुहुन्छ। यो यल सेपको सर हजुर यो एकै ठाउँमा अट्याच छ कि यसलाई अलग अलग यो दुई पिस छ अलग अलग गराउन मिल्छ। अब जस्तो अरू अन्य प्रकारको सोफाहरूमा पनि हामीले यस्तो फोल्डिङ राख्न मिल्छ अलिकति ठुलो खालको ठाउँमा पनि। यसमा चाहिँ कपडाहरू रोजेर छानेर अब आफ्नो चोइस अनुसार अब ठाउँ नापेर पनि बनाउन मिल्छ है। ए हजुर अनि जस्तो यतापट्टि छ अब हेरी यहाँनिर छ हामीले यो चाहिँ एउटा तिनजना बस्न मिल्ने हजुर एउटा दुईजना बस्न मिल्ने यो चाहिँ हामीले 10,000 यो 10,000 10,000 छ। यो चाहिँ समय अनुसार मात्रै हुन्छ सधैँ हुँदैन। यो सेट नै हो सर यो पाँचजना बस्न मिल्ने चाहिँ 10,000 यो चाहिँ हामीले हेभी सेटहरू बनाउँदाखेरि अब बचेको कपडाहरू अलिकति थोरै बजेट भएको मान्छे हुन्छ नि थोरै साङ्ग्रो ठाउँको लागि थोरै बजेट भएको मान्छेको लागि कस्टमरहरूको लागि हामीले चाहिँ यो 10,000 उपलब्ध गराएको छौँ। काठमाडौँ भक्तपुर ललितपुर हाम्रो डेलिभरी चार्ज लाग्दैन। काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री हुन्छ। जुनै पनि सोफामा हाम्रो 6,000 सोफामा पनि डेलिभरी फ्री हुन्छ। जस्तो 6,000 सोफा हामीले एउटा मात्रै सर्भिस गर्न सक्दैनौँ कम मिनिमम दुई पिस लानुपर्ने हुन्छ। ए हजुर जस्तो यो 6,000 पनि छ नै चाहिँ छ यहाँ छ उतापट्टि छ 6,000 यो जस्तो यहाँनिर देख्न सक्नुहुन्छ। यो होटल रेस्टुरेन्ट अफिसको लागि चाहिँ जस्तो दुईजना बस्न मिल्ने मजाले सजिलो छ दुईजना बस्न मिल्ने लग्जरी छ आनन्द छ। ए हजुर एकदम लग्जरी छ यो 6,000 एउटा पिस हुन्छ। जस्तो यसैमा रेगजिनको कलर अनुसार रेट चाहिँ फरक फरक पर्छ अब बढ्दै जान्छ। मिनिमम हामीले 6,000 निकालेको छ यसलाई एउटा पिस 6,000 टु सिटर अब जस्तो एक सिट बराबर 3,000 पन्ना आयो यसलाई। ए हजुर जस्तो 10,000 हामीले उतापट्टि अघि देखाएको थियौँ टु सिटर र एउटा टु सिटर एउटा थ्री सिटर भने हामीले यतापट्टि अर्को कलर अप्सन छ यो पनि हामीले 10,000 उपलब्ध गराएको छौँ। यो पनि 10,000 यसको पनि पाँचजना बस्न मिल्ने नै हुन्छ। यस्तो छ यो बजार मूल्यभन्दा तपाईँहरूकोमा सस्तो पर्नुको कारण चाहिँ के हो सर? हामी हाम्रो यसमा प्रोडक्सन पनि हामी अलिकति धेरै नै गर्छौँ। ए हजुर जस्तो हामीले नाफामुखी भन्दा पनि अब ग्राहकको बजेट अनुसारको लागि बजेटको लागि सबैलाई अब हुन्छ नि अब यो जमाना अनुसार सबैको घरमा सबैको कोठामा सबैको अफिसमा चाहिँ अब सोफा पुगोस् भन्ने चाहिँ हाम्रो एउटा चाहना हो सबै वर्गका अब जनताले पुरा गर्न सकुन् त्यही नै चाहना हो। अरूहरूको कारखाना छ त्यो कारणले पनि हजुर हजुर अब जस्तो यहाँनिर छ एउटा दिवान सोफा भनिन्छ यसको कलरहरू थरी थरी हुन्छन् धेरै नै हुन्छन् बनाउने भने हाम्रो अहिले थोरै एउटा सानो स्याम्पल मात्रै छ यस यो चाहिँ हामीले 10,000 उपलब्ध गराएको छौँ। यो पनि 10,000 यो तिनजना चारजनासम्म मजाले बस्न मिल्छ यो 10,000 उपलब्ध गराएको छौँ। जस्तो यसमा चाहिँ अब आफ्नै तरिकाले कपडाहरू छानेर बनाउनु भयो भने तपाईँको 12,000-13,000 लाग्न सक्छ यसमा चाहिँ यसमा अब कलर आफूले रोजेको खोज्नुभयो भने चाहिँ अब दर्शकहरूलाई चाहिँ के थाहा हुनु पऱ्यो भने जस्तो हामीले यो अफर लगाउने टाइम भनेको यो चाहिँ एक महिनाको लिमिट श्रावण महिनालाई मात्रै फेरि अब तपाईँको भदौ लाएपछि असोज लाएपछि पनि हाम्रो बिजीको टाइममा चाहिँ अब हामीलाई 10,000 सोफा युट्युबमा भन्ने हामीले त्यो चाहिँ फेला पारिराखेको छौँ। हजुर हामी एकदम बिजीको टाइम हुन्छ अब हामीले ननिकालेको स्टक नभएको बेला पर्छ होइन त्यो बेलामा चाहिँ हामीले यो सोफा दिने भ्याइराखेको हुँदैन अनि हामीलाई चाहिँ युट्युबमा चाहिँ यसो भन्ने सोफा नदिने भन्ने कुरो आइरहेको छ त्यो चाहिँ हाम्रो बेला बेलामा हुन्छ। जस्तो 10,000 सोफा अब हामीले साउन महिनाको मात्रै यो महिनालाई मात्रै फोकस गर्छौँ भने चाहिँ अब दसैँ तिहारको लागि त हाम्रो घर घरमा अलिक ठुलो सोफाहरू जान्छ त्यो हिसाबले त्यो सिजनमा चाहिँ हामीलाई गाह्रो हुन्छ। जस्तो सस्तो खालको सोफाहरू हामीसित अहिले एभाइलेबल हुने भने यो महिनालाई हुन्छ हामीले साउनको 9 यो कुराकानी गरिरहेको छौँ साउनको महिनालाई हुन्छ यो भनेपछि यो कति समयलाई तपाईँहरूले यही साउनको महिनालाई सस्तोवाला सोफा भनेको यो 10,000 सोफा भनेको हाम्रो साउन महिनालाई मात्रै हुन्छ दर्शकहरूले त्यसरी नै बुझ्नु होला। त्यसो भए अब 6,000 चाहिँ हामीले दसैँसम्म नै दिन सक्छौँ अर्को त्यो जुन सिम्पल टाइममा टु सिटरवाला अब यसको रेगजिन मात्रै नभइकन रेगजिन कपडा जस्तो कलर अब जस्तो पनि बनाउन मिल्छ ग्राहकले कस्तो खोज्नुहुन्छ त्यो हजुर मिल्छ मिल्छ अब जस्तो यहाँनिर छ यो सोफा छ 221 सलमान सोफा भनिन्छ अहिलेको बजारमा यो सलमान सोफा यो सोफा सलमान सोफा पाँचजना बस्न मिल्छ 15,000 पर्छ यसको फर्ममा 5 वारेन्टी काठमा 15 वारेन्टी हजुर अब यो 15,000 हामीले डेलिभरी काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री गराएका छौँ। यो 15,000 सोफा हो हजुर 221 पाँचजना बस्न मिल्यो यो चाहिँ
फर्ममा 5 वर्ष वारेन्टी, काठमा 15 वर्ष वारेन्टी। अब हेरी यतापट्टि हजुरले देखाउन सक्नुहुन्छ, यो सोफा रेक्जिनको बटम बर्फी भनिन्छ हजुर। यो हाम्रो 19,500 छ, अफिस होटल रेस्टुरेन्टको लागि एकदम राम्रो छ, घरमा राख्दा पनि ठिक छ। यो एकदम बटम बर्फी भनिन्छ यो चाहिँ। अब यो पनि दुईजना सजिलै बस्न मिल्छ यसमा। 19,500 फ्री डेलिभरी, फर्ममा 5 वर्ष, काठमा 15 वर्ष, यसमा वारेन्टी छ। 19,000 सोफा हजुर। अब अहिले नै स्क्रिनसट गर्नुभयो भने तपाईँहरूले यसमा पनि केही न केही डिस्काउन्ट पाउनुहुन्छ हजुर। अब जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि, यो पनि पुतली सोफा भनिन्छ अहिले। अब सोफाको नाम एउटा राखेको छ, यो ब्यागमा पुतली डिजाइन भएर चाहिँ पुतली सोफा भनिन्छ। अब यसमा चाहिँ तपाईँको 5 जना बस्न मिल्ने। यो फेरि यो 19,500 रुपियाँको छ, 19,500 रुपियाँमा फ्री डेलिभरी। यो सेट सर हजुर 5 जना बस्न मिल्ने, ए हजुर, 2-2-1 सोफा हेर्नुहोस् है हजुर। अब यो चाहिँ हामीले कन्टिन्यू हाम्रो यो जुन बेला पनि तयारी भइरहेको हुन्छ, ए हजुर, यो 2-2-1 सोफाहरू, पुतली सोफा, सलमान सोफा, बटम बर्फी तयार भइरहेको हुन्छ। यो सोफाहरू चाहिँ बनस्थलीमा तपाईँहरूको यो स्टोरमा आउनुभयो भने सबै उपलब्ध हुन्छ। अब जस्तो यतापट्टि आएर देख्न सक्नुहुन्छ हाम्रो, जस्तो रेक्जिनको कर्नर छ यो हजुर, रेक्जिनको कर्नर सोफा 5 जना बस्न मिल्छ। यसको फर्निचर भाषामा 7-सिटर भनिन्छ, ए हजुर। अब यो चाहिँ हामीले टेबल फ्री गराएका छौँ जम्मा 31,000 रुपियाँमा, ए हजुर, फर्ममा 5 वर्ष, काठमा 15 वर्ष वारेन्टी। यसमा ढुक्क केही चिन्ता लिनु पर्दैन। अब यो टुल भन्ने त अब सबै फ्री भनिन्छ। एउटा सोफामा अब हाताको डिजाइन अनुसार टुल अटोमेटिक आउँछ, यो फ्री होइन, यो भनिन्छ अब अनिवार्य होइन, अनिवार्य हो। सोफाको हाताको डिजाइन अनुसार टुल आउँछ, अटोमेटिक आउँछ। अब त्यो हातामा टुलै हाल्न नमिल्ने डिजाइन छ भने यो टुल आउँदैन। यो जति टुल फ्री भने पनि नभने पनि सोफाको डिजाइन अनुसार टुल आउने हो। जस्तो यहाँनिर देख्नुहुन्छ यो रेक्जिनको, अब यो पनि कलर अनुसार बनाउनु मिल्छ हजुर। जस्तो यतापट्टि मल्फिनो कपडाबाट बनेको छ, यो कति मूल्य भन्नुभयो सर रेक्जिनको? यो 31,000 डेलिभरी फ्री, टेबल सहित, ए हजुर, टेबल सहित एउटा टेबल पनि आउँछ होइन हजुर हजुर। अब यसमा सिसाहरू छैन भने कर्नरमा हामीले सिसाहरू हालिदिन्छौँ हजुर हजुर। अब यसको हातामाको डिजाइनहरू फरक गराउन मिल्छ हजुर। अब जस्तो पनि मूल्य फरक छ, मूल्य एउटै छ। यो सोफा यतापट्टि देख्नुभएको सोफाहरू, यतापट्टि जो कलरहरू देख्न सक्नुहुन्छ, यो सबै 31,000 रुपियाँको छ। 31,000 एउटा हामीले टेबल फ्री गराएको छौँ, यो चाहिँ तपाईँको साउन महिनाको लागि मात्रै टेबल फ्री हुन्छ। साउन्ड बितेपछि हामीले अब हाम्रो प्रोडक्सन दिन सकेनौँ भने हामीले अलिकति सिस्टम चेन्ज गर्न पनि सक्छौँ हजुर हजुर। अब अहिलेलाई हाम्रो प्रोडक्सन दिन पनि सक्छौँ। जस्तो सबैमा टुल फ्री छ, यसमा टुल अटोमेटिक आउँछ, टुल हाताको डिजाइन अनुसार अटोमेटिक आउँछ। अब 15 वर्ष 20 वर्ष अब 20 वर्ष वारेन्टी भने पनि आखिरी चल्ने भनेको काठफर्म भनेको यही नै हो, कपडा यही नै हो हजुर हजुर, कपडाहरू यही क्वालिटीका हुन् होइन। अब हामीले यसमा चाहिँ जस्तो कपडा थरी थरीको छ, यहाँ 2-3 थरीको ग्रेडको कपडाहरू छन्, हामीले सबैको एउटै रेट राखेको छौँ। यसमा चाहिँ एकदमै बजार मूल्यभन्दा हामीले एकदम रिजनेबल रेटमा चाहिँ हामीले सोफा बेचिरहेको छौँ। यो सबै 31,000 31,000 यो पाटोमा सबै कर्नर सोफाहरू। अब तपाईँहरू यहाँ आएर हामीलाई यस्तो कलरमा बनाइदिनु, यो डिजाइनमा बनाइदिनु, यो हाता चेन्ज गरिदिनु भन्दाखेरि पनि हजुर हामीले कलर अप्सनहरू दिएर चाहिँ हाम्रो टाइम छ भने तुरन्तै बनाइदिइहाल्छौँ। यो टाइम लाग्दैन, एउटा सेट सोफा बन्नको लागि हामीलाई जम्मा 2 दिनको टाइम दिए पुगिहाल्छ। दुई दिनमै बन्छ यति चाँडो कसरी बनाउनुहुन्छ तपाईँहरू? हाम्रो यो जो कम्प्रेसरको माध्यमबाट चाहिँ जो होस् एक सेट सोफालाई 2 दिनमा बनाउन सकिन्छ। ठुल्ठुलो सोफाहरू चाहिँ अलिक टाइम लाग्छ, 3-4 दिनसम्म लाग्न सक्छ। अघि भन्नुभयो हजुरले जस्तो कसैले आफ्नो घर कोठाको साइज अनुसार नापेर पनि सकिन्छ, कल गरेर हामी घरमै गएर फ्रीमा इस्टिमेट दिन्छौँ हजुर। अब उहाँहरूलाई इन्ट्रेस्ट लाग्यो, चोइस लाग्यो भने बनाउन सक्नुहुन्छ। काठमाडौँ बाहिरका दर्शकले चाहिँ त्यसरी चाहनुभयो भने हामीलाई नक्सा मात्रै पठाउनु भयो भने हामी त्यो नक्सा अनुसारको सोफा बनाएर पठाइदिन सक्छौँ। काठमाडौँ बाहिर पनि कहाँ कहाँ अहिले पुऱ्याइराख्नु भएको छ तपाईँहरूले? ट्रान्सपोर्ट जुन ठाउँमा ट्रान्सपोर्ट छ त्यो ठाउँमा चाहिँ हामीले सामान पठाउन सकिन्छ। मात्रै अब डेलिभरी चार्ज चाहिँ ट्रान्सपोर्टेसन केही खर्च चाहिँ उहाँहरूकै लाग्नु भयो। जस्तो भ्यालीको लागि लागेन भने चाहिँ भ्याली बाहिरको लागि ट्रान्सपोर्टेसन चार्ज लाग्यो। जस्तो अब यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर
मैले युसेर सोफा अघि नै भनेको थिएँ 95,000 अब यसलाई कसैले सी पनि भन्छन् युसेट पनि भनिन्छ अब यसको विशेषता कुरो गर्नुपर्दाखेरि यहाँ मजाले सुत्न पनि मिल्छ एकजना हजुर जस्तो यहाँ सिसा छ यतापट्टि टुलहरू छ हजुर चारवटा टुल छ उतापट्टि पनि चारवटा टुल छ जस्तो सानो सानो कुसनहरू यो राखिदिएको छ सजावटको लागि यो खास एस्ट्रा कुसन भनेको यो चाहिँ हामीले राखिदिएको हो सजावटको लागि जस्तो देख्न सक्नुहुन्छ यसमा 8 जति मजाले बस्नु मिल्छ अब यहाँनिर कप होल्डर छ यसमा चाहिँ अब सिसा राखेको छ यो चार्जिङ सिस्टम पनि राखिदिएको छ हामीले ए अब त्यहीँ फिटिङ छ हजुर पछाडिपट्टि अब त्यो चार्ज गर्ने ठाउँ चाहिँ छेकियो भने अब यहाँबाट चाहिँ मल्टिप्लग यताबाट लगाएर हामीले यो चाहिँ चार्जिङ सिस्टम पनि राखिदिएको छौँ यो सोफामै उहाँहरूले यो मल्टिप्लग भनौँ न हजुर हजुर फिटिङ गर्नुभएको छ कप राख्न पनि मिल्ने खालको टेलिफोन राख्न सकियो सजावटका कुरा पनि सजावटको कुरा भयो अब यो चाहिँ 95,000 छ अब यसैमा चाहिँ चिल्लो खालको पानी नसोसिने खालको कपडाहरूको बनाउँदाखेरि हामीले 1,15,000 जतिमा बनाइदिइराखेका छौँ अहिले योभन्दा अलि फरक कपडाको हजुर हजुर छ हामीसित कपडाको कलरहरू थुप्रै छ अब क्याटलगहरू छ क्याटलग अनुसार पनि बनाउँछौँ जस्तो 95,000 अब यो एउटा यु सेट अब कसैले 11 सिट भन्छन् कसैले 10 सिट भन्छन् हजुर अब यो फर्निचर भाषामा 11 सिट सबै सिट त हुँदैन अब स्क्वायर फिट अनुसार यो चाहिँ 11 सिटको काउन्ट हुन्छ एउटा फर्निचरको भाषामा स्क्वायर फिट अनुसार यसको 11 सिटको काउन्ट हुन्छ यो सिम्पलमा पर्पल कलर भयो भने अरू कलर पनि कलर त्यो हेरेर बनाउन मिल्यो हाम्रो अर्को बन्दैछ अब 2 दिनमा निस्किन्छ हाम्रो फेरि यस्तै सेट निस्किन्छ 2-3 दिनमा बन्दैछ तल होइन अब जस्तो यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ अघि मैले कुरो गरेको यो चाहिँ स्वेट कपडा भनौँ यसमा चाहिँ पानी पर्दाखेरि पनि तपाईँको पानी तल जाँदैन यो चाहिँ पानी तर्किन्छ यसमा चाहिँ एकदम राम्रो छ हामीले मेटेरियलहरू एकदम राख्नुपर्ने मेटेरियलहरू केही पनि छुट्टा छैन स्प्रिङ पटार मजाले राखेको छौँ 50 डेन्सिटीको फोम राखेको छौँ यो जम्मा यसमा पनि हामीले एउटा टेबल दिन्छौँ सानो यो 20x18x30 अथवा 20x30 टेबल हुन्छ एउटा यो पनि 65,000 छ 65,000 छ एकदम राम्रो छ हेर्न सक्नुहुन्छ यो चाहिँ अफरको प्राइस हो सर एकदम अफरै हो यो तपाईँको टेबलभन्दा बाहेकै 65,000 बेच्नुपर्ने सोफा हो यो ए हजुर होइन अब हामीले एउटा टेबल दिँदाखेरि मिनिमम कस्टिङ 5,000 जान्छ त्यसमा जस्तो अब यतापट्टि हेर्न सक्नुहुन्छ यो हाताको डिजाइनहरू फरक फरक छ है हजुर अब हाताको डिजाइनहरू फरक फरक छ यो स्क्वायर हाता भयो स्क्वायर हातामा हल्का राउन्ड लिएको भयो अब टुलहरू सबै चारपटे छन् यसमा कलर यहाँनिर 2 छ उतापट्टि अर्को खालको छ जस्तो यो हामीले चाहिँ जम्मा 52,000 एउटा टेबल दिएको छौँ टेबल चाहिँ हामीले टेबलको चार्ज लगाएको छौँ भने जम्मा सोफाको मात्रै चार्ज हो 52,000-56,000 बेच्नुपर्ने सोफा हो हामीले जम्मा 52,000 एउटा 5,000 बराबर कस्टिङ पर्ने चाहिँ एउटा टेबल दिन्छौँ हामीले एउटा सोफाको लागि यसको पनि 52,000 हजुर 52,000 यो 2 यतापट्टि देख्नुभएको जति पनि सेटहरू 52,000 हामीले टेबल राखिदिएको छौँ सेम मोडलकै हो यतापट्टि पनि अब यसमा यसको कुरा गर्नुपर्दाखेरि पनि फर्म हाम्रो सबै 50 डेन्सिटीको छ अब यो चाहिँ फिक्स यो निकाल्न नमिल्ने खालको सिट छ भने चाहिँ हामीले निकाल्न मिल्ने सिट चाहियो भने पनि तपाईँहरूको डिमान्ड अनुसार जस्तो चाहिन्छ तपाईँहरूलाई त्यस्तै बनाइदिन सकिन्छ यसमा सिटहरू निकाल्ने खालको चाहियो भने नि बनाउन सकिन्छ जसरी नै बनाउन सकिन्छ अब यसमा चाहिँ यसको कुरा गर्नुपर्दा यो चाहिँ स्क्वायर भए पनि सिसा राख्न मिल्छ यसको हातामा यसको कर्नरमा अटोमेटिक सिसा आउने भयो अब हातामा नै सिसा राखिन्छ टुलहरू सबैमा छ अटोमेटिक छ अब यो चाहिँ मान्छे बस्ने 5 फर्निचर भाषामा 7-सिटर सोफा भनिन्छ यो चाहिँ ए हजुर अब मजाले लग्जरी एकदम आनन्द खालको छ केही समस्या छैन अब कलर कम्बिनेसनहरू हामीले एकदम मिलाएर बनाएको छौँ हजुर अब तपाईँहरूले देख्न हेर्न सक्नुहुन्छ कलर कम्बिनेसनहरू नमिलाइकन राखेको सोफाहरू अब त्यसमा चाहिँ आफैले चिन्न पर्ने हुन्छ अब हामीले यहाँनिर एकदम आफै बसेर बनाएर कलर कम्बिनेसन एकदम आफै बसेर चाहिँ आफै डिजाइन गरी बनाएको छौँ अब कति ठाउँमा सोफाहरू सस्तो रेटको भए पनि त्यसमा केही न केही सामानहरू चाहिँ अलि घट्न सक्छ कलर कम्बिनेसनहरू नमिलेको हुनसक्छ होइन हामीले सबै कुरो दिनुपर्ने सामानहरू एकदम मजाले राखिदिएको छौँ अब सोफामा हुनुपर्ने सबै किसिमका मुढादेखि लिएर राखिदिएको छौँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले हामीबाट तपाईँ आउनुभयो साइजहरू लिएर भने घरमा बोलाउनु भयो भने हामी त्यो फ्रीमा कति कुन कपडाबाट कति लाग्छ
इस्टिमेट हामी आफू गराइदिन सक्छौँ होइन, कस्तो खालको सोफा बनाउने, कुन डिजाइन बनाउने, कुन कलर हाल्ने, कसरी राख्ने, जे होस् हामीले सक्दो हामी ग्राहकको चित्त बुझाउनको लागि सकेसम्म हामीले काम गरिदिने गरेका छौँ। जे होस् अब अहिले मैले यो 52,000 टेबल फ्री राखिरहँदाखेरि यो अप्सन भनेको हाम्रो यही साउन महिनालाई मात्रै हुन्छ, फेरि तपाईँको भदौ असोज लागेपछि नि हाम्रो एकदम प्याक समयमा पनि तपाईँहरूको मलाई 52,000 टेबल चाहिन्छ भन्नुभयो भने त्यसमा हामीले अब सक्ने या नसक्ने होइन त्यति बेलै कुरो हुन्छ। अब कस्तो खालको छ सेट हामीले कसरी दिन सकेका छौँ, सधैँ त एउटै रेटमा हामीले सामान दिन सक्दैनौँ, त्यो अहिले बोलेको कुरा सधैँ चाहिँ दिन सकिँदैन, अब त्यो कुरो पनि आइरहेको छ, हामीले देखि बुझिरहेको छौँ। अब यो भिडियो चाहिँ पब्लिस भएको डेट चाहिँ तपाईँले याद गर्नुपर्छ। हजुर हजुर हजुर, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब जस्तो यहाँनिर छ होटल रेस्टुरेन्टको लागि यो सोफा दुईपट्टि हाता राखेको सोफा छ नि, एकदम आनन्द छ मजाले बस्न, यो होटल रेस्टुरेन्ट घर अफिस जुवा राख्न पनि मिल्छ। अब यसमा चाहिँ पछाडिपट्टि बटन तानेको छ, यसमा यसमा तपाईँको जम्मा 13,000 डेलिभरी फ्री गराएको छ। 13,000 काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री हुन्छ। दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब सबै क्याटलगहरू त हामी घरमै बोकेर आउनु पनि गाह्रो हुन्छ। हजुर, अब अहिले बजारमा चलेको चाहिँ एकदमै यो चिल्लो खालको कपडा स्वेट कपडा भनिन्छ, यो कम्पनी फरक फरक भए पनि कपडाको उस्तै उस्तै छ सबै होइन, सबै एउटै एउटै ग्रेडका हुन्छन्। अब जस्तो हामीले घरमा लगाएको क्याटलग अनुसार कलर अनुसार डिजाइन अनुसार सोफा बनाउन सकिने भयो। अब डेलिभरीको त हामीले कुरा गरेकै हुँदैन, कुनै पनि ठाउँमा डेलिभरी सबै डेलिभरी काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री। यो ठुलो खालको सोफामा 10 वारेन्टी हामीले फर्ममा दिएको छौँ, 15 काठमा दिएको छौँ, काठमा सबैमा 15 वारेन्टी हुन्छ भनेपछि फर्ममा चाहिँ तपाईँको 10 वारेन्टी गरेको छौँ यो ठुलो खालको जुन 52,000 माथिको सोफामा। अरू सोफामा चाहिँ 5 फर्ममा वारेन्टी, काठमा 15 वारेन्टी हुन्छ। अब कपडाहरू यहाँ थुप्रै क्याटलगहरू छ हामीसित, उतापट्टि छ ऱ्याकहरूमा पनि, अब यो क्याटलगहरू अनुसार रोजेर बनाउन सकिन्छ। अब एकदम कस्ट मिनिमाइज गरेर अब डिजाइन अनुसार हामीले सकेसम्म कस्टमरको एकदम डिमान्ड अनुसार सकेसम्म सहुलियतमा चाहिँ हामीले सोफा बनाएर पठाइरहेका छौँ। हामी अब फाइदामा नचले पनि हामीले चाहिँ हाम्रो एउटा के हुन्छ के छ भनेपछि अब कस्टमरहरूले मलाई यतिमा सोफा चाहिन्छ भन्दाखेरि पनि अब आउने कि नआउने सकेसम्म हाम्रो उत्पादन रेट पर्न आयो भने पनि हामीले पठाइरहेका छौँ सकेसम्म। अब हामीले क्वालिटीहरू घटाउन खोजेको छैनौँ, अब सबै कुरो अगाडि एकदम बताएर जे भनिन्छ त्यही नै काम गरिन्छ, त्यसरी गरिरहेका छौँ। अब यहाँ स्वेट कपडाहरू देख्न सक्नुहुन्छ, यो स्वेट कपडाहरू यसमा यो चाहिँ पानी पस्दैन, पुछ्न पनि मिल्छ। यसको थुप्रै क्याटलगहरू छन्, थुप्रै कलरहरू छ, जस्तो यहाँनिर छ मल्फिनो, नेक्सा, क्यानभास कपडाहरू थुप्रै छन्। जस्तो यहीँ आएर नक्सा कोरेर घरको नक्सा हामीलाई यहाँबाट यति सोफा चाहिन्छ भनेर यहीँ आउनुभयो भने नि हामी त्यसको इस्टिमेट गराइदिन्छौँ, त्यो अनुसार पनि यहाँको डिजाइन हेरेर हाम्रो अब हुन्छ नि फोटोहरू हेरेर त्यो डिजाइन अनुसार हामीले हप्ता दिनभित्रमा हाम्रो जुन इस्टिमेट गरिएको छ घरको लागि एउटा ठुलो सोफाहरू हप्ता दिन 4 हप्ता दिनमा हामीले डेलिभरी दिने गरेका छौँ। जस्तो सानो खालको सोफाहरूलाई चाहिँ हामीलाई 1-2 तयारी भइहाल्छ। कोही ग्राहक चाहिँ तपाईँहरूको यो कारखानामै आउन चाहनुभयो भने कसरी कसरी आउने लोकेसन अनि हजुरको सम्पर्क नम्बर पनि राखिदिनुहोस्। यो वनस्थली चोकमा आएर फोन गर्न सक्नुहुन्छ, जस्तो वनस्थली चोकमा आएर कल गर्नुभयो भने हामी त्यहाँबाट लोकेसन दिन्छौँ, नजिकै छ हाम्रो अर्को अफिस, अनि हामी रिसिभ गरौँला, केही अप्ठ्यारो छैन। वनस्थली काठमाडौँ, तपाईँ बाहिरबाट पनि कुरो गर्न सक्नुहुन्छ, भ्याली बाहिरबाट पनि, जस्तो हामीले फर्निचर सोरुमहरूलाई चाहियो भने पनि हामीले जस्तो पठाउने गरेका छौँ, त्यस्ता विक्रेताहरूलाई हजुर पठाउने गरेका छौँ, त्यसमा पनि सम्झिन सक्नुहुन्छ। जस्तो हामीसित सोफा मात्रै नभइकन सबै कुरा छ, अर्को स्टोरमा छ सोफा लगातै, दराज फर्निचर, दराज पलङ, अब डाइनिङ टेबलहरू तयारी छ, यही स्टोरमा चाहिँ हाम्रो सोफा मात्रै छ होइन। आउन सक्नुहुन्छ, आएर एकपल्ट भिजिट गर्न सक्नुहुन्छ, त्यसमा केही सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, हाम्रो कमी कमजोरी केही भयो भने तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हजुर लेख्न सक्नुहुन्छ, सिधै फोन पनि गर्न सक्नुहुन्छ। हजुर हजुर हजुर, हुन्छ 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 सर। हजुरले तपाईँहरूको यो सोफा हाउस काठमाडौँमा रहेको विभिन्न सोफाका बारेमा जानकारी दिनुभयो, हजुर हजुरलाई धन्यवाद। हुन्छ सर, हस् अब यहाँभन्दा फरक खालको सोफाहरू चाहियो भने पनि एकपल्ट आएर हामीसित इन्फर्मेसन लिन सक्नुहुन्छ। हस् सर, हस् हुन्छ, धन्यवाद।